हजुरलाई म आग्रह गर्छु, एकचोटि एकचोटि हजुरको मोटरसाइकल चढाइदिनुहोस् एकचोटि। नेताजी हो, म तपाईँ जनताको नेता हो, मलाई थाहा छ तपाईँ होइन, तपाईँ युवाको ढुकढुकी हो, यस कारणले तपाईँलाई मैले यहाँ आग्रह गरेँ, यहाँ ल्याएँ। हजुरले एकचोटि मोटरसाइकल कुदाएर देखाइदिनुहोस् र आफ्नो महसुस बताइदिनुहोस्। तपाईँ युवा उम्मेद्वार एउटा युवा नेता पनि हो नि त, तपाईँ जस्तो युवाले यहाँ मोटरसाइकल कुदाउँदाखेरि समस्या हुन्छ भने हाम्रो बाबुआमा हाम्रो वृद्ध वृद्धाहरूको के अवस्था हुन्छ, एकचोटि हजुरले हजुरको बाइक कुदाइदिनुहोस् होला। ल अब हजुरले भनिदिनुहोस् कस्तो कस्तो भयो, ल भन्नुहोस्। लेख्नेले नलेखेर कसले लेख्ने, देखाउनेले नदेखाएर कसले देखाउने, र बोल्नेले नबोलेर कसले बोल्ने। तपाईँ जनताको नेता हो, तपाईँ सर्वाधिक मत प्राप्त गरेको मान्छे हो, म चिन्छु तपाईँलाई, राम्ररी चिन्छु होइन, र यो जनताको निम्ति लडेको मान्छे यो कलभर वा पुलमा म अस्ति मात्रै मङ्सिर 4 गते भएको निर्वाचनमा मत माग्ने क्रममा यही बाटोमा म पनि आइपुगेको थिएँ। मैले यहाँ सफारी जुन साउन्ड सिस्टम राखेको सफारी चन्न नसकेर मैले नै खेलेर र ओह्राल्ने बेलामा मैले नै समातेर ओह्रालेको अवस्था छ। यो कुरा मैले त्यतिखेरै महसुस गरेको थिएँ, तर निर्वाचनको समय थियो, पछिल्लो चरणमा जुन यो इस्यु बनेर आएको छ एकदम सराहनीय छ, एकदम यस्तो कुरालाई हामीले नराम्रो कुरालाई हामीले विरोध गर्नुपर्छ, किनभने अन्य अन्य ठाउँहरू पनि यस्तो नहोस्। यहाँ कमी कमजोरी भए होला, कसको होला, के होला, पछि यो छानबिन गर्ने वा निकाय कहीँ होला, तर अरू ठाउँमा यस्तो नहोस् भन्नको लागि यहाँले जुन अहिले कल गर्नुभएको छ यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। म यहाँको जनताले यो समस्याको समाधान पाओस् भन्न चाहन्छु, क्या यो के हिजो के भयो, सरकार भएन, अब चाहिँ तुरुन्तै यो बनिनु पर्यो भन्छु म, समस्याको समाधान के गर्नुहुन्छ तपाईँले, के गर्नुहुन्छ यसको लागि? यो चाहिँ अब यो कहाँबाट बनेको हो, वडा नगर प्रदेश सरकार सङ्घीय सरकार कताबाट निर्माण भएको हो, त्यो निर्माणलाई यो आवत जात हुन सजिलोको लागि सम्बन्धित वडासँग छलफल, जनप्रतिनिधिहरूसँग छलफल गर्ने, स्थानीय सरकार नगर सरकारसँग छलफल गर्ने, कहाँ कुन निकायबाट अब कुन सङ्घ संस्थाबाट यो निर्माण गरेको उहाँसँग बसेर म एकपल्ट अझ विस्तृत बुझ्ने कहिलेसम्म गर्नुहुन्छ नडाँटी एकदम प्रष्ट भनिदिनुहोस् है। यो भित्रमा म केही लगभग हप्ता दिनभित्रमा यो के रहेछ यसको, यो कसरी यसको बन्न गयो यसको विषयमा हप्ता दिनभित्र, अनि यो पहल गर्नु यो बनाउनुको लागि हप्ता दिन तपाईँ बनाउनको लागि मात्र बनाउनको लागि हप्ता दिन होइन, यो पुल निर्माण चाहिँ कसरी हुन गयो यस्तो, यो त्यो त्यसको लागि हप्ता दिन, यो यो बनाइदिनुको लागि चाहिँ कति, बनाउनको लागि तपाईँ त आफै अब काङ्ग्रेसको मैले कार्यवाहक सभापति पुललाई पुलमा आवत जावत गर्नको लागि मानिस हिँड्नको लागि त समस्या छैन, तर सवारी साधनहरू चलाउनको लागि चाहिँ गाह्रो छ, मोटरसाइकल पनि चल्ने अवस्था छैन, के अरे मान्छेहरू हिँड्दैखेरि पनि लड्ने अवस्थाको रहेको देखिन्छ। यसलाई निर्माण गर्नको लागि म 15-20 दिनभित्रमा चाहिँ यो लाई व्यवस्थित गर्नको लागि अरू थप कामहरू गरेर चाहिँ यसलाई अलिकति प्राविधिक साथीहरूसँग पनि सल्लाह लिएर चाहिँ कसरी गर्दाखेरि चाहिँ आवाज आवाज सहज हुन्छ त्यसको लागि म पहल गर्नेछु। हजुरलाई म आग्रह गर्छु एकचोटि एकचोटि हजुरको मोटरसाइकल चढाइदिनुहोस् एकचोटि। नेताजी हो, म तपाईँ जनताको नेता हो, मलाई थाहा छ तपाईँ होइन, तपाईँ युवाको ढुकढुकी हो, यस कारणले तपाईँलाई मैले यहाँ आग्रह गरेँ, यहाँ ल्याएँ। हजुरले एकचोटि मोटरसाइकल कुदाएर देखाइदिनुहोस् र आफ्नो महसुस बताइदिनुहोस्। तपाईँ युवा उम्मेद्वार एउटा युवा नेता पनि हो नि त, तपाईँ जस्तो युवाले यहाँ मोटरसाइकल कुदाउँदाखेरि समस्या हुन्छ भने हाम्रो बाबुआमा हाम्रो वृद्ध वृद्धाहरूको के अवस्था हुन्छ, एकचोटि हजुरले हजुरको बाइक कुदाइदिनुहोस् होला।
ल अब हजुरले भनिदिनुस् कस्तो कस्तो भयो ल भन्नुहोस्. यो अहिले अब यो सडक बाटोमा एक नम्बर गियर नलागेर माथि चढ्ने अवस्था छैन. यो चाहिँ बनेको हो कि अलिकति पहाडी पहाड साइडको बाटो जस्तो महसुस चाहिँ थोरै भयो. तपाईँ पहाड जस्तो होइन, अचम्मको लाग्यो कि लाग्यो नि तपाईँलाई. पहाडमा चाहिँ जुन कालो हुन्छ त्यो बाटोमा चाहिँ हिँडिरहेको यो थोरैले गर्दा त्यो महसुस भएको छ. अब नेताजीलाई मेरो आग्रह, तपाईँ खुदले यो समस्या महसुस गर्नुभयो नि त, कति यहाँ त महिनौ भयो. अब तपाईँले 20 दिन भन्नुभएको छ, ठ्याक्कै 20 दिनभित्र हुन्छ कि हुँदैन? यो 20 दिनभित्र सक्नको लागि म ठाउँबाट कल गर्छु. तर म के अरे त्योभन्दा पनि मलाई यति खुसी लागेको छ, यस्ता विकास निर्माण कामहरूमा लागि जुन विकास निर्माण गर्दैखेरि सडक पुल पुलेसा बनाउँदाखेरि जुनसुकै तहबाट प्राविधिक तह प्रशासनिक तहबाट बनेका संरचनालाई खबरदारी गर्ने एउटा नागरिकको कर्तव्य हो. त्यसमा तपाईँहरूले खबरदारी गरिदिनु भयो तपाईँहरूको टिभी मार्फत तपाईँहरूको च्यानल मार्फत. त्यसमा तपाईँहरूको च्यानललाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. केही भन्न चाहनुहुन्छ यहाँको जनतालाई, यहाँको स्थानीयलाई केही प्रतिबद्धता जाहेर गर्न चाहन्छु अन्तिम? जुन तरिकाले यो संरचना निर्माण भएको छ, यो एकदम गलत तरिकाले संरचना निर्माण भएको छ भन्ने मेरो बुझाइ छ. यसलाई सच्याउनको लागि वडा सरकार नगर सरकार हुँदै विभिन्न तर तपाईँ जानुपर्छ. तब यहाँ स्थानीय तहलाई के अरे स्थानीय वासीहरूलाई चाहिँ यो संरचनालाई पुनः यहाँ सहज हुने गरी केही समय पछाडि बन्ने कुरामा म लाग्नेछु भन्न चाहन्छु. तपाईँहरू आशावादी रहनुहोस् भन्न चाहन्छु. हस्, धन्यवाद. धन्यवाद.